नमस्ते म छिरिङ भोटे लोमी सिंसा कल्याण केन्द्रको केन्द्रीय अध्यक्ष र यो 26औं विश्व आदिवासी दिवसको अवसरमा विश्वभर भएका सम्पूर्ण आदिवासी जनजातिहरू र सम्पूर्ण विश्वभरि फैलिएका र नेपालमा रहनुहुने आदिवासीहरूलाई सम्पूर्णलाई आदिवासी अभिवादन टासिदोले भन्न चाहन्छु र इन्डिजिनस टेलिभिजनको यो 4औं वार्षिक उत्सवको उपलक्ष्यमा इन्डिजिनस टेलिभिजन र इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टिमलाई समूहलाई म मेरो जातीय सङ्गठन लोमी सिंसा कल्याण केन्द्र र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालमा आदिवासीहरूले आफ्नो आदिवासी आफ्नो जातीय सङ्गठन आफ्नो भाषा संस्कृति को पहिचान विकास र प्रबर्धनको लागि गर्दै आएका असल कामहरू हामीले देख्न सक्छौँ र लोमी सिंसा कल्याण केन्द्रले विगत वर्षहरूदेखि नै आफ्नो भाषा संस्कृति र पहिचानलाई यसको पहिचानलाई प्रवर्धन विकास र उत्थानको लागि काम गर्दै आइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु र लोमी सिंसा कल्याण केन्द्र अन्तर्गत यो जातिले बोल्ने लोमी भाषामा हामीले वर्णको पहिचान गरी यसमा भएका व्याकरणको नियमहरूलाई समेत पहिचान गरी हामीले हाम्रो समुदायमा अहिलेसम्म लोमी द्विभाषिक नेपाली तथा लोमी भाषामा हामीले साक्षरता कार्यक्रमहरू चलाउँदै आएका छौँ र हामीले यसको साथसाथै लोमी भाषामा पाइने लोमी जातिहरूमा भएका परम्परागत सिप अन्तर्गत हामीले लोमी महिलाहरूले लगाउने गरेको समूह टोपी सिलाउने कामलाई अथवा त्यो तालिमलाई पनि हामीले चाहिँ सञ्चालन गर्दै आएको छौँ। अहिले करिब करिब लोप हुँदै आएको अथवा नयाँ पुस्ताले नआउने सिपलाई हामीले फेरि यो सिपलाई हामी नयाँ पुस्ता अथवा पुस्तान्तरण अथवा पुस्तामा हस्तान्तरण गर्दै आएका छौँ हामीले। साथै अहिले विश्वभरि फैलिँदै आएको जुन विश्व महामारीको रूपमा फैलिएको कोभिड-19बाट विशेष गरी आदिवासी जनजातिहरू अथवा लोमी भाषीहरू जसले नेपाली भाषा राम्ररी बुझ्दैनन् जान्दैनन् ती व्यक्तिहरूलाई लक्षित गरेर हामीले कोभिड-19 सम्बन्धी जनचेतना अथवा यसबाट कसरी बच्ने भनेर हामीले हालसालै मात्र लोमी भाषामा कोभिड-19 सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू हामीले फेसबुक रेडियोबाट हामीले सञ्चालन गर्दै आएका छौँ र आगामी दिनहरूमा लोमी सिंसा कल्याण केन्द्रले आफ्नो भाषा संस्कृति वेशभूषा र पहिचानको लागि यो लोप हुन आँटिरहेको पहिचान के यो जातीय पहिचानलाई जोगाउनलाई विभिन्न कार्यक्रमहरू गर्दै जानेछ। जस्तै विवाह सम्बन्धी अथवा जस्तै यो भाषाको कुराहरूमा हामीले अझ नयाँ कार्यक्रमहरू गर्दै जाने हाम्रो योजना छ र फेरि पनि अन्त्यमा यो 26औं विश्व आदिवासी दिवस हामी सबैले धुमधाम तरिकाले मनाउन हामीले प्रयास गरौँ र जातीय पहिचानको लागि र आफ्नो भाषा लिपि संस्कृतिको रक्षाको लागि हामी सबैको तर्फबाट हामी हाम्रो सत् प्रयास रहेको होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। लोमी जातिमा लोमी सिंसावा जातिमा विशेष गरी हामीले प्रथाजनित एउटा परम्पराहरू छ जुन चाहिँ गौरुङ छ। गौरुङ भनेको नेपाली भाषामा सूचना दिने व्यक्तिलाई भनिन्छ र विविध सूचनाहरू दिनु पर्यो भने हाम्रो लोमी जाति अथवा समुदायमा गाउँमा गएर विशेष गरी ढ्याङ्ग्रो बजाएर अथवा कराएर सूचनाहरू दिने गर्ने गरेको छ र यो कोभिड-19बाट यसको
यसको महामारीबाट बस्नलाई अथवा यसको चाहिँ क्षतिहरू लुमी सिङसाब कम्युनिटीमा अथवा समुदायमा यसको क्षति अथवा यसको चाहिँ महामारी नफैलोस् भन्ने हिसाबले लुमी सिङसाबहरूको गाउँ लगभग 17-18 गाउँहरू छन्, ती गाउँहरूमा प्रत्येक दिन अग्लो ठाउँमा गएर अथवा सबैले सुन्ने ठाउँमा गएर COVID-19 सम्बन्धी जनचेतनामूलक सन्देशहरू प्रवाह गर्ने गरेको छ, जुन चाहिँ मौखिक रूपमा अथवा हामी त्यो लिखित हुँदैन, मौखिक रूपमा चाहिँ यसलाई सन्देश प्रवाह गर्ने गरिएको छ। र यो धेरै COVID-19 योबाट बस्नलाई अथवा COVID-19 फैलनबाट बस्ने एउटा हाम्रो प्रथाजनित एउटा उपाय अथवा यो यो जुन विधि छ, यो विधि धेरै प्रभावकारी साबित हुँदै आएको छ।